हेलो साथीहरु नमस्कार, तपाईहरुलाई यस युट्युब च्यानलमा स्वागत छ। यदि तपाईहरुले पहिलोचोटि हेर्दै हुनुहुन्छ र अहिलेसम्म पनि सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नु होला। आजको विषयवस्तु पक्कै पनि तपाईहरुले थम्बनेलबाटै थाहा पाइसक्नु होला। यसमा आजको विशेष भिडियो के रहेको छ भन्दाखेरि, जुन चाहिँ हामीले पुरानो प्रश्न पत्रहरू चाहिँ सेवा सम्बन्धीको एउटा प्रश्न चाहिँ अलरेडी सल्भ गरेर अपलोड गरिराखेकै थियौँ र अरू बाँकी प्रश्नहरू चाहिँ आज रहेको छ। आज कति भयो चाहिँ हेरौँ, 2-3 प्रश्न त्यही अनुसार चाहिँ आज बनाउनेछौँ हामी। त्यो लगतै हामी सम्पूर्ण जुन चाहिँ पुरानो प्रश्नहरू चाहिँ सल्भ गर्नेछौँ। यसमा 3 प्रश्न रहेको थियो। यदि तपाईँहरू नयाँ साथीले योभन्दा अगाडिको पार्ट 1 भिडियो हेर्नुभएको छैन भने कृपया तपाईँहरूले चाहिँ पार्ट 1 भिडियो हेर्नु होला। अनि तपाईँले पार्ट 1 हेर्नु भएन भने यसमा प्रश्न, यो प्रश्न नम्बर मात्रै लेखेको छ यसमा, त्यो भएकोले गर्दाखेरि तपाईँहरूले चाहिँ अप्ठ्यारो महसुस हुनसक्छ। यसमा मैले प्रश्न पनि भन्दै भयो, यो 3 प्रश्न रहेको थियो। विपद व्यवस्थापनमा सशस्त्र परिबल र बल नेपालको भूमिका उल्लेख गर्नुहोस् भनेर चाहिँ 5 जुन चाहिँ सहायक निरीक्षकलाई सोधेको पुरानो प्रश्न रहेको छ। सेवामा चाहिँ तपाईँहरूले कसरी लेख्ने, कस्तो खाले पेपरमा ह्यान्डराइटिङ कसरी चाहिँ टाइम म्यानेजमेन्ट गर्ने भन्ने बारेमा चाहिँ विशेष यो पार्ट 2 रहेको छ। यसमा चाहिँ हामी आज जम्मा प्रश्न हाम्रो एपिआर 80 चाहिँ 9 प्रश्न सोध्छ भने 9 एउटा अलरेडी नै गरिसकेको छ पार्ट 1 रहेको छ भने, अब चाहिँ बाँकी 8 छन्। 8 हामी आज 2 या 3 प्रश्न गर्छौँ। त्यो पछि हामी 9 प्रश्न चाहिँ गरिसकेपछि, सेवा गरिसकेपछि हामी आइक्यूतिर चाहिँ प्र्याक्टिस गर्न जान्छौँ। भन्दै आजको विषयवस्तुको प्रश्न भनिसकेँ मैले, 3 रहेको थियो, विपद व्यवस्थापनमा सशस्त्र परिबल नेपालको भूमिका उल्लेख गर्नुहोस् भनेर 5 प्रश्न सोधेको थियो। अब यसमा 5 तपाईँहरूले कस्तो खाले चाहिँ कसरी लेख्ने भन्ने बारेमा चाहिँ विशेष चर्चा रहेको छ। यसमा अब तपाईँहरूले यस्तै नै हुन्छ, खाली पेपर हुन्छ, यसमा तपाईँहरू प्र्याक्टिस गर्नु होला, किनकि अलिक कम लेखेको साथीहरूलाई चाहिँ कहिले पनि प्र्याक्टिस नगरेकोलाई यसमा लेख्न अलिकति गाह्रो हुनसक्छ पहिलोचोटि। यसमा लेख्दाखेरि तपाईँहरूले दायाँ बायाँ यसरी छोड्नु होला, होइन, यसमा बिचमा लेख्नु होला, दायाँ बायाँ जो सुहाउँदो खाले चाहिँ खाली ठाउँ गर्नु होला। यो जुन चाहिँ प्रश्न भनेर लेखेको छ यसलाई तपाईँहरूले बिचमा थोरै हो यहाँनिर बिचमा लेख्दा नै हुन्छ, अलिक झन् राम्रो देखेला यस्तो बिचमा, तर पनि यति भए पनि पुग्छ। यसमा उत्तर लेख्नु होला। अनि विपद व्यवस्थापनमा सशस्त्र परिबल नेपालको भूमिका व्यापक रूपमा नै रहेको पाइन्छ भनेर चाहिँ यसमा रहेको छ। अब यसमा विषयवस्तुतिर तपाईँहरू प्रवेश गर्नुपर्दाखेरि, विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन ऐन 2074 अनुसार कुनै स्थानमा आपतकालीन अवस्था सिर्जना भई जन वा धनको क्षतिको साथै जीवनयापन र वातावरण प्रतिकूल असर पार्ने प्राकृतिक वा गैर प्राकृतिक विपद प्रतिकारेर विपद पुनः लाभसँग सम्बन्धित सम्पूर्ण क्रियाकलाप नै विपद हो। यसमा तपाईँहरूले विपद व्यवस्थापनमा सशस्त्र प्रहरीको भूमिका चाहिँ कस्तो रहेको छ भन्दाखेरि, विपद भनेको के हो, यसको सर्टकट तपाईँहरू एउटा जुनसुकै आफ्नो यो ऐनको जुन 2074 याद छैन भने, यसमा छैन भने तपाईँहरू नलेख्नु होला, तर मिस्टेक चाहिँ नलेख्नु होला, होइन, बरु चाहिँ नलेखेर चाहिँ तपाईँहरूले विषयवस्तु बनाउन सक्नुहुन्छ। यसमा अब यसमा थोरै यो विपदको परिचय दिनुहोला, अनि त्यस पछाडि सशस्त्र प्रहरीको चाहिँ भूमिका कस्तो छ त यसमा, होइन, अनि त्यसलाई चाहिँ त्यो विषयवस्तु प्रवेश गर्नुहोला। यो 5 क्वेसन रहेको छ। 5 तपाईँहरूले नर्मल्ली 1 आधा अर्थात् चाहिँ 2 चाहिँ लेख्नुहुन्छ। 1 पेजमा 5 क्वेसन तपाईँहरूले नलेख्नु होला, किनकि 5 अलिक बढी लेख्नुपर्ने हुन्छ, अलिकति धेरै छोटो पनि नलेख्नु होला एन्सर, टाइमको एकदम ख्याल गर्नु होला, होइन, समय तपाईँहरूको 9 क्वेसनको 1 घन्टा 30 हुन्छ। एउटा 10 प्रश्न आउँछ, सशस्त्र प्रहरीबल नेपाल विपद व्यवस्थापन तालिम शिक्षालय कुरिन्टार र उपत्यका विपद उद्धार गर्न स्थापना भई कार्य भइरहेको छ, त्यसै गरी उपत्यकाका सम्पूर्ण क्षेत्रहरूमा केन्द्रीय विपद व्यवस्थापन टोली परिचालन गरी कार्य गर्दै आइरहेको छ, त्यस्तै 7 प्रदेशमा तालिम प्राप्त 50 टोली उद्धार सामग्री सहित विपद व्यवस्थापन तालिम केन्द्र कुरिन्टारमा 14 अवधिको विपद व्यवस्थापन आधारभूत तथा अन्य उन्नत तालिम सञ्चालन हुँदै आइरहेको छ भनेको छ। यसमा अब एउटा यो प्याराग्राफ शैलीमा यो मैले चाहिँ तपाईँहरूलाई चाहिँ एउटा उदाहरणको लागि चाहिँ यसमा सबै विषयवस्तु समेटेको छैन, यो 1 जति रहेको छ।
यसमा सबै समेटेको छैन तर तपाईले परीक्षामा लेख्दाखेरि चाहिँ यसको प्याराग्राफ छुटेर कम्तीमा पनि तिनदेखि चार प्याराग्राफमा यो चाहिँ लेख्न सक्नुहुन्छ तर यसरी नै हो लेख्ने तरिका चाहिँ जस्तो प्याराग्राफ भन्नाले जस्तो अब एउटा यो छोटो यसको यो चाहिँ एउटा अब हो होइन यसमा यो जुन चाहिँ रहेको छ यो भूमिकाको बारेमा चाहिँ यसरी गर्न सक्नुहुन्छ त्यसै गरी हाम्रो अर्को प्रश्न रहेको छ दुई नम्बरमा प्रश्न दुई नम्बरको के प्रश्न थियो भने संयुक्त राष्ट्र सङ्घीय मिसनमा सशस्त्र प्रहरी बलको सहभागिताबारे जानकारी दिनुहोस् भनेको छ यसमा यो सशस्त्र प्रहरी कहिलेदेखि गएको यसमा कहिलेदेखि नेपाल जान थालेको यस्तो डेट याद छैन भने तपाईँलाई डेट नलेख्नु होला अर्कै तरिकाबाट लेख्ने पनि एउटा छुट्टै आइडिया छ यसमा याद छ भने तपाईँले डेट हालेर लेख्दाखेरि प्रभावकारी मानिन्छ यदि याद छैन भने तपाईँहरूले त्यो नराख्दा पनि हुन्छ यसमा संयुक्त राष्ट्र सङ्घीय मिसनमा सशस्त्र प्रहरी बलको सहभागिता उत्साहजनक नै रहेको छ भनेर चाहिँ यसरी भन्नु होला होइन यस्तो तरिकाको एउटा राम्रो भाषा प्रयोग गर्नु होला त्यसले पनि धेरै फरक पार्छ कपी चेक गर्ने मान्छेकोमा यसमा नेपालले सन् 1958 युएन फिस किपिङ अपरेसनमा लगातार रूपमा सहयोग पुर्याउँदै आएको छ यसमा सशस्त्र प्रहरी भन्यो भने यसमा अनि नेपालको पनि थोरै केही कुरा जोड्नु होला होइन नेपालले कहिलेदेखि चाहिँ यो 1958 नेपाली सेना गएको थियो पहिला होइन त्यसको मिसनको नाम याद छैन भने त्यो नलेख्दा नै हुन्छ होइन 1958 युएन पिस किपिङ अपरेसनमा लगातार रूपमा सहयोग पुर्याउँदै आएको छ संयुक्त राष्ट्रसङ्घको प्रत्यक्ष नियन्त्रणमा रहेका 61 राष्ट्रहरूमध्ये हो यो जुन 61 छ यसमा तपाईँहरूलाई याद छ भने लेख्नु होला नत्र चाहिँ प्रत्यक्ष रूपमा नियन्त्रण रहेका लगभग 70 अर्थात् लगभग 60 राष्ट्रहरू भन्नु होला लगभगमा भन्नु हो भने त्यो फिक्स भएन नि त होइन त्यतिसम्म चाहिँ कन्सिडर हुन्छ त्यो भएकोले गर्दाखेरि याद छ भने तपाईँहरू 61 राष्ट्रहरूमध्ये 29 राष्ट्रहरूमा नेपाली सेना नेपाल प्रहरी सशस्त्र प्रहरी बलमा गरी 54,592 नेपाली शान्ति सेनाले कार्य गर्दै आइरहेको छ सेनाले कार्य गरिसकेका छन् होइन यसमा 50 शान्ति सेनाहरूले विभिन्न राष्ट्रहरूमा शान्ति स्थापना गर्ने कार्यमा खटिँदा ज्यान गुमाइसकेका छन् भने 48 घाइते भएका छन् भनेको छ यसमा शान्ति सेनामा यो मैले फेरि पनि भन्छु तपाईँहरूले यो डाटा चाहिँ एक्ज्याक्ट छैन भने होइन याद छ भने छैन भने यो नलेख्दा नि हुन्छ तपाईँहरूले होइन एक्ज्याक्टमा यदि याद छ भने लेख्नु होला उत्कृष्ट कार्य गरे बापत यसमा 48 घाइते भएका छन् भने शान्ति सेनामा उत्कृष्ट कार्य गरे बापत रत्न गुरुङले सन् 1988 नोबेल शान्ति पुरस्कार प्राप्त गरेका छन् नेपाली सेनाका जनरल कृष्ण नारायण सिंह थापाले भिक्टोरी राणा र बालानन्द शर्माले युएन पिस किपिङ अपरेसनको फोर्स कमान्डोको कमान्डरको रूपमा कार्य गरिसक्नु भएको छ साथै नेपाल प्रहरी र सशस्त्र प्रहरी बलले समेत युएन पिस किपिङ अपरेसन उल्लेखनीय कार्य गर्दै आएका छन् भनेको छ यसमा युएन पिस किपिङमा सशस्त्र प्रहरी बलको जस्तो एफपियु टिमले विनिम्न भूमिका निर्वाह गर्दै आएको छ भनेको छ भिड नियन्त्रण होइन त्यसमा भिड नियन्त्रण गर्ने नीति र तरिका भिड नियन्त्रण साधनबाट जहाजमा जाने र जहाजबाट ओर्लने रोड ब्लक जस्ता चाहिँ विभिन्न चाहिँ गर्दै आएको छ यसमा लेखन शैली तपाईँहरूले यसरी टक्क दायाँ र बायाँमा चाहिँ अलिकति छाडेर होइन त्यो धेरै पनि नछाड्नु होला थोरै पनि नछाड्नु होला र मिलाएर चाहिँ स्केलले कोर्दा नि हुन्छ तर यसरी नकोरे नि हुन्छ यो चाहिँ यस्तो रहेको छ यसकारण युएन पिस किपिङमा सशस्त्र प्रहरी बल नेपालको सहभागिता उल्लेखनीय रहेको छ भनेको छ तपाईँहरू यति उत्तर लेख्नु भने 5 लगभग पुग्छ होइन 5 प्रश्नलाई चाहिँ तपाईँहरूले विशेष उत्तर चाहिँ यसो यही प्रश्न फेरि 10 आयो भने अलिक बढी फैलाएर लेख्नुपर्ने हुन्छ र 5 चाहिँ यो प्रश्न चाहिँ यति लेख्यो भने लगभग पुग्छ यो 3 चाहिँ बरु अलिकति छोटो छ त्यसलाई अलि लम्ब्याउनु होला यति नै रहेको थियो साथीहरू आजको एउटा यति दुईवटा नै गरौँ फेरि अरू अन्य फेरि एउटा पार्ट 3 आउनेछ यसमा धेरै गरेपछि फेरि भिडियो अलिकति लामो हुन्छ त्यो भएकोले गर्दाखेरि आज यति नै रहेको छ कृपया तपाईँले यसको पिडिएफ चाहिँ प्राप्त गर्न सक्नुहुन्छ यदि तपाईँले चाहिँ कमेन्टमा आफ्नो इमेल चाहिँ लेख्नु होला होइन त्यसमा यदि चाहिन्छ भने तपाईँहरूलाई यो नोटको चाहिँ पिडिएफ चाहिँ
सजिलै तपाईहरुले फ्रीमै प्राप्त गर्न सक्नुहुनेछ। हामीले सम्पूर्ण यो शुआको चाहिँ सोल्भ गरेको प्रश्नहरु यति नै थियो। आजको एउटा सेवाको प्रश्नहरू रहेको थियो। कृपया कस्तो लाग्यो जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिन नभुल्नुहोला। र तपाईँहरू नयाँ हुनुहुन्छ भने हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गरेर जोडिनु भन्दै म पनि बिदा हुन्छु है। हवस् त नमस्कार, जय नेपाल।